अमेरिकाले पहिलो पटक खुला रूपमा चीन स्वशासित क्षेत्र तिब्बतको स्वायत्तताको माग गरेको छ, त्यो पनि भारतीय भूमि प्रयोग गरेर। बुधबार अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको स्वायत्तताको माग गरेको हो। बीबीसी हिन्दीका अनुसार विदेशी प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउँदै चीनलाई चेतावनी दिएको यो पहिलो पटक हो। बुधबार उक्त प्रतिनिधि मण्डलले हिमाचल प्रदेशको धर्मशालामा तिब्बती धर्मगुरू दलाई लामासँग भेट गरेको छ। सो क्रममा प्रतिनिधि मण्डलले तिब्बतको स्वायत्तताको मुद्दा उठाउँदै तिब्बतीप्रति अमेरिकाको समर्थन अटल रहेको बताएको हो। अमेरिकी संसदको विदेश मामिला समितिका अध्यक्ष रिपब्लिकन नेता माइकल म्याकलको नेतृत्वमा रहेको सात सदस्यीय प्रतिनिधि मण्डलमा अमेरिकी कंग्रेसकी पूर्व सभामुख न्यान्सी पेलोसी पनि सहभागी छन्। बुधबार उक्त टोलीले अमेरिकाले दलाई लामाको उत्तराधिकारी बारे चीनलाई हस्तक्षेप गर्न नदिने बताएको थियो। जुलाई 6 89 जन्मदिन मनाउन गइरहेका दलाई लामासँगको अमेरिकी प्रतिनिधिमण्डलको भेटमा उनको संस्था र उत्तराधिकारीबारे संवाद भएको अनुमान गरिएको छ। तिब्बतलाई चीनको हिस्सा मान्दै आएको भारत दलाई लामा र चीनबीच चलिरहेको तनावबारे टिप्पणी गर्न रुचाउँदैन, तर पनि यस्तो पृष्ठभूमिमा अमेरिकी प्रतिनिधिमण्डललाई भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउन किन भारतले अनुमति दियो भनेर भारतमा प्रश्न उठिरहेको छ। अमेरिकी प्रतिनिधि मण्डलको यो भ्रमण आधिकारिक हो कि होइन भन्ने बारे पनि आधिकारिक धारणा आइसकेको छैन। बीबीसी हिन्दीका अनुसार द हिन्दूले स्रोतको हवाला दिँदै अमेरिकी प्रतिनिधि मण्डल व्यक्तिगत भ्रमणमा भारत आएको उल्लेख गरेको छ। सामाजिक सञ्जालहरूमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट सार्वजनिक भाषणमा तिब्बतबारे राजनैतिक टिप्पणी गर्न दिएर भारतले के पाउँछ भनेर प्रश्न सोधिएको छ भने सरकारका पूर्व अधिकारीहरूले भिजा दिनु अघि नै कसैलाई सार्वजनिक भनाइ राख्न नपाइने शर्त राख्न नसकिने प्रतिक्रिया दिएका छन्। यता अमेरिकाको यस्तो अभिव्यक्ति र गतिविधिप्रति चीनले आपत्ति जनाएको छ। लामासँग अमेरिकी प्रतिनिधि मण्डलको भेट अगावै चीनले आफ्नो चेतावनीपूर्ण असन्तुष्टि व्यक्त गर्दै अमेरिकाले तिब्बतलाई चीनको हिस्सा नमानेर आफ्नो प्रतिबद्धता पूरा नगरे यस विषयमा कडा कदम चाल्ने जनाएको थियो। यस्तै अमेरिकाले स्वतन्त्र पत्रकार र महिला अधिकार कर्मी हुवाङ जुएकिन सोफिया हुवाङ साथै श्रम अधिकार कर्मी वाङ जियान बिङलाई अन्यायपूर्ण सजाय दिइएको भन्दै उनीहरूको तुरन्त रिहा गर्न बेजिङसँग आग्रह गरेको छ। हामी चीनलाई हुवाङ र वाङका साथै आफ्नो मौलिक स्वतन्त्रताको प्रयोग गरेको आरोपमा अन्यायपूर्ण रूपमा हिरासतमा राखिएका अन्य व्यक्तिलाई तुरन्तै रिहा गर्न आग्रह गर्दछौ, अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यु मिलरद्वारा हस्ताक्षरित एक विज्ञप्तिमा भनिएको छ। चिनिया प्रशासनले लामो समयसम्मको अनुसन्धान र परीक्षणपछि हुवाङलाई 5 तथा वाङलाई 3 र 6 जेल सजाय सुनाएको हो। यसबाहेक अमेरिकी विदेश विभागले चीनलाई अभिव्यक्ति र निष्पक्ष परीक्षण जस्ता स्वतन्त्रता सहित मानवाधिकारको सम्मान गर्ने आफ्नो वाचा कायम राख्न आग्रह गरेको छ। हामी जनगणतन्त्र चीनलाई आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न र अभिव्यक्ति स्वतन्त्रता र निष्पक्ष परीक्षणको सुनिश्चितता सहित मानवाधिकारको सम्मान गर्न आह्वान गर्दछौ। साथै मानवाधिकार रेकर्डको विश्वव्यापी आवधिक समीक्षाको क्रममा यस वर्ष गरिएका धेरै सिफारिसहरू स्वीकार गर्न पनि आग्रह गर्दछौ विज्ञप्तिमा भनिएको छ। हुवाङले चीनको मिटु आन्दोलनको समयमा यौन उत्पीडनको रिपोर्ट गर्न पीड़ितहरूका लागि एक सामाजिक सञ्चार प्लेटफर्म सिर्जना गरेका थिए। उनले विश्वविद्यालय र कार्यस्थलहरूमा यौन उत्पीडन चिन्ताको विषय भएको सर्वेक्षणहरू साझा गरेको द भोइस अफ अमेरिकाले जनाएको छ। सन् 2019 हङकङमा भएको विरोध प्रदर्शनमा सहभागी भएको आरोपमा उनलाई पक्राउ गरिएको थियो।